हुन्छ। तिम्रोमा चार्ज छैन? हुन्छ। सबैमा नमस्कार, हार्दिक स्वागतम। गजल मुसायराको यो नयाँ अङ्कमा हामी आज उपस्थित भएका छौँ। केही प्राविधिक कारणले गर्दा कार्यक्रम ढिला सुरु हुन गएकोमा म क्षमा चाहन्छु। म केशव शर्मा, ब्रिस्बेन, अस्ट्रेलियाबाट। र आजको यो विशेष बसाइमा हामी 5 जना अतिथि गजलकारहरूका साथ उपस्थित भइसकेका छौँ र कार्यक्रममा यहाँहरूलाई हामी हाम्रो अतिथि गजलकारका गत मुक्तकारका मुक्तकहरू सुनाउनेछौँ। माफ गर्नु होला, यो सधैँ गजलको प्रोग्राम हुने गरेको हुनाले बारम्बार गजल भन्ने शब्द आइरहेछ। आजको कार्यक्रम मुक्तक विशेष कार्यक्रम हो र यहाँहरूले सदा झैँ आज पनि हाम्रा अतिथिहरूको साथ दिनुहुनेछ, उहाँहरूका मुक्तकहरू सुन्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू, सुझाव सल्लाहहरू यहाँहरूले फेसबुकमा राख्नुहुनेछ भन्ने कामना गरेका छौँ। म धेरै समय लिन चाहन्न, हामी अहिले नै ढिला भइसकेका छौँ र आजको यो बसाइ सधैँ चाहिँ रमाइलो हुनेछ र हाम्रा आजका अतिथि गजलकारहरूका माफ गर्नु होला, आजका अतिथि मुक्तकारहरूका मुक्तकहरू हामीले सुन्नेछौँ। यति भन्दै अब म कार्यक्रममा आजका अतिथिहरूलाई म निम्त्याउन चाहन्छु। हामीसँग जोडिनु भएको छ दक्षिण कोरियाबाट सुशील अर्यालजी। सुशीलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार सर, धन्यवाद। त्यस्तै हामीसँग नेपालबाट निमा शाहीजी हुनुहुन्छ। निमाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार दाजु। त्यस्तै काठमाडौँ नेपालबाट मुकुन्द पौडेलजी हामीसँग हुनुहुन्छ। मुकुन्दजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। हजुर, हार्दिक धन्यवाद छ। त्यस्तै नेपालबाट मुना मटेलीजी हुनुहुन्छ। मुनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। सबैलाई साहित्यिक अभिवादन। र हामीसँग भारतबाट बेङ्गलोरबाट जोडिनु भएको छ दिनेश धामीजी। दिनेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दाइ, नमस्कार सम्पूर्णमा। अब हामी कुराकानी पनि गर्नेछौँ, हामी मुक्तकहरू सुन्नेछौँ र म ढिला नगरिकन अब यो मुक्तक वाचनको क्रमलाई अगाडि बढाउन चाहन्छु र सबभन्दा पहिले म निम्त्याउन चाहन्छु सुशील अर्यालजीलाई। आफ्ना यो पहिलो चरणमा आफ्ना 3वटा मुक्तक वाचन गरिदिनु हुन। सुशीलजी, यहाँको पालो। हजुर धन्यवाद। सामूहिक रचना वाचन मुक्तक विशेष गजल मुसायराको यस कार्यक्रममा मलाई पनि योग्य ठानेर केशव सरले यो स्थान दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्दै जति पनि साथीहरूले हेर्नुभएको छ अग्रज अनुज सबैले हेरेर सुनेर हाम्रो यो लाइभ सेयर गरेर साथ दिनुहुनेछ भन्ने पुनः आशा, विश्वास र भरोसा लिएका छौँ भन्दै मेरा 3टा मुक्तकहरू यसरी सुरु हुन्छन्। पहिलो मुक्तक। मुटु दुख्दा बर्बर आँसु झर्छ पत्तो हुँदैन, नियतिले कति बेला के गर्छ पत्तो हुँदैन। मुटु दुख्दा बर्बर आँसु झर्छ पत्तो हुँदैन, नियतिले कति बेला के गर्छ पत्तो हुँदैन। पैसासँग रगत साट्ने परदेशी हौँ हामी। मुटु दुख्दा बर्बर आँसु झर्छ पत्तो हुँदैन, नियतिले कति बेला के गर्छ पत्तो हुँदैन। पैसासँग रगत साट्ने परदेशी हौँ हामी, कति बेला बाकसमा फर्किनु पर्छ पत्तो हुँदैन। अवश्य पनि परदेशीको केही पत्तो हुँदैन। त्यसै गरी मेरो दोस्रो मुक्तक। दिन्छु भन्थ्यौ निकास खै त सरकार, सरकारलाई प्रश्न छ यो। दिन्छु भन्थ्यौ निकास खै त सरकार, पीडितलाई गाँस बास खै त सरकार। हामी परदेशीले रेमिटेन्स पठाएकै छौँ। दिन्छु भन्थ्यौ निकास खै त सरकार, पीडितलाई गाँस बास खै त सरकार। हामी परदेशीले रेमिटेन्स पठाएकै छौँ। आर्थिक समृद्धिको शिलान्यास खै त सरकार। प्रश्न थियो यो, छैन केही पनि विकासहरू। त्यसैको लागि आधार बनाएर लेखेको मुक्तक थियो। त्यसै गरी तेस्रो मुक्तक पनि राजनीतिसँगै सम्बन्धित छ। अति निर्दयी बनी बेच्न पनि सक्छन्, मतलब छैन भनी बेच्न पनि सक्छन्। अति निर्दयी बनी बेच्न पनि सक्छन् दिनेश सर, मतलब छैन भनी बेच्न पनि सक्छन्। पैसा मात्रै पाउन पर्छ हाम्रो नेतालाई,
केशव सर, अति निर्दयी बनी बेच्न पनि सक्छन्, मतलब छैन भनी बेच्न पनि सक्छन्, पैसा मात्रै पाउनुपर्छ हाम्रा नेतालाई, जन्म दिने जननी बेच्न पनि सक्छन्। हजुर, यी नेताले नदीनाला देशको श्री सम्पत्ति सके सबै बेच्न सक्छन्। धन्यवाद, फेरि उपस्थित हुन्छ। धन्यवाद सुशील आर्यजी, हामी यहाँलाई पछि पनि सुन्नेछौँ। यो गजल मुसायराले करिब 6 महिनादेखि लगातार नियमित रूपमा यो सामूहिक संयुक्त गजल वाचनको कार्यक्रम गर्दै आएको थियो र बेला बेलामा हामीले गजल बाहेकका विधालाई पनि यहाँ समावेश गर्ने गरेका छौँ। कविता, मुक्तक आदि विधालाई र मुक्तकको विशेष कार्यक्रम योभन्दा अगाडि एकपटक भइसकेको छ। आज दोस्रो पटक हामीले यो मुक्तक विशेष कार्यक्रम गरिरहेका छौँ। मुक्तक खास गरी नेपाली साहित्य प्रेमीहरूका बीचमा एउटा लोकप्रिय विधा रहेको छ र थोरै शब्दमा धेरै कुरा भन्न सकिने एउटा विधा, निकै सशक्त विधा र आज हामीसँग त्यत्तिकै सशक्त स्रष्टाहरू पनि हुनुहुन्छ। हामी उहाँहरूका मुक्तकहरू सुनिरहेका छौँ। यति भन्दै अब म आफ्ना 3वटा मुक्तकहरू वाचन गरिदिनु हुन निम्त्याउन चाहन्छु निमा साईजीलाई। निमाजी, तपाईँलाई मैले निम्त्याएँ। हामीलाई सुनेर हेरेर बसिरहनु भएका सम्पूर्ण साहित्यिक मनहरू र यहाँ उपस्थित मेरा अग्रजहरू सबैप्रति म नमन अर्पण गर्न चाहन्छु र म भूमिका नबाँधिकनै मेरा मुक्तक वाचनतर्फ लागे। पहिलो चरणको पहिलो मुक्तक। प्रतिदिन आँगन टेकी कुरा काट्ने होलान्, छैनन् ज्ञानी विवेकी कुरा काट्ने होलान्, हेर्दा हेर्दै उमेरले नि 20 वर्ष नाग्न लाग्यो। प्रतिदिन आँगन टेकी कुरा काट्ने होलान्, छैनन् ज्ञानी विवेकी कुरा काट्ने होलान्, हेर्दा हेर्दै उमेरले नि 20 वर्ष नाग्न लाग्यो। अब त मेरा छिमेकी कुरा काट्ने होलान्। पहिलो चरणको दोस्रो मुक्तक लागि दोस्रो मुक्तक मेरो यस प्रकार रहेको छ। बिरानो मुलुक रहन सहन यस्तै सोचेर दुःख लागेर आउँछ झन्, यस्तै सोचेर मन पटक्कै मान्दैन कसैको देखासिखी गर्न। बिरानो मुलुक रहन सहन यस्तै सोचेर दुःख लागेर आउँछ झन्, यस्तै सोचेर मन पटक्कै मान्दैन कसैको देखासिखी गर्न। प्यारा रगतसँग पैसा साट्छन् यस्तै सोचेर। एकदम गजब। म तेस्रो मुक्तकतिर लागे। मेरो तेस्रो मुक्तक यस प्रकार रहेको छ। चोट सहनु पर्छ पत्थर बनी कहाँ सजिलो छ र, कयौं सङ्घर्ष कयौं दुश्मनी कहाँ सजिलो छ र, पीडामै रुनको लागि त एकान्त खोज्नु पर्छ। चोट सहनु पर्छ पत्थर बनी कहाँ सजिलो छ र, कयौं सङ्घर्ष कयौं दुश्मनी कहाँ सजिलो छ र, पीडामै रुनको लागि त एकान्त खोज्नु पर्छ। यहाँ छोरा भएर जन्मिनु पनि कहाँ सजिलो छ। धन्यवाद। मिठो निमाजी, मिठो गजल यहाँले वाचन, माफ गर्नु होला, मुक्तक यहाँले वाचन गरेर जानुभयो। मलाई बारम्बार गजल आइरहन्छ, यसको लागि क्षमा चाहन्छु। हजुर, आजको यो बसाइमा हामी मुक्तक सुनिरहेका छौँ र आजको यो कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने खास गरी दिनेश धामीजी यही हुनुहुन्छ हामीसँग। दिनेश धामीजी, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँले आजको कार्यक्रमको व्यवस्थापनमा ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै मुना मटेली बहिनीले पनि यसमा धेरै सहयोग गर्नुभएको छ। यहाँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु र आजका सबै अतिथि मुक्तक सर्जकहरू, यहाँहरूको यो अमूल्य समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै अब म निम्त्याउन चाहन्छु मुकुन्द पौडेलजीलाई। मुकुन्दजीसँग मेरो लामो चिन्जान छ। हामी कुनै बेला अस्ट्रेलियामा सँगै थियौँ, सँगै भन्नाले भेटघाट भइरहन्थ्यो। अहिले उहाँ नेपालमा हुनुहुन्छ, मिठा मुक्तकहरू लेख्नुहुन्छ। मुकुन्दजी, म यहाँलाई निम्त्याएँ आफ्ना मुक्तकहरूका लागि। हजुर केशव सर, धन्यवाद, यहाँलाई धेरै धन्यवाद। अब यो गजल मुसायरा परिवारसँग अलि पुरानै पनि साइनो जोडिसकेको छ। म किन त्यहाँ अस्ट्रेलिया आउँदा पनि यहाँहरूसँग धेरै भेटघाट भइराखेको हो। यसपटक त झन् अब यसमा मलाई अलिकति अवसर पनि दिनुभयो मुक्तको चाहिँ वाचनको लागि। त्यसको लागि तपाईँहरूको टिम, अब हाम्रो जितेन्द्रजी लगायत सबै मुक्त यो परिवारलाई, गजल मुसायरा परिवारलाई धेरै धेरै धन्यवाद। यसमा आबद्ध अब प्राविधिक साथी मित्रहरू र अनगिन्ती दर्शक महानुभावहरूलाई पनि धेरै अब मैले आभार व्यक्त गर्छु, उहाँले सुनिदिनु भएकै होला भनेर। म अब धेरै समय त किन लिउँ र अलिकति पहिले नै ढिला भइसकेको छ। म पहिलो चरणमा 3वटा वाचन गर्छु। अलिकति पहिलो 3वटामा चाहिँ राष्ट्रप्रेमसित अलिकति जोडिएका जस्ता छन् विषयहरू। अब वाचन गरौँ। पहिलो चाहिँ
फर्की चाँडै आउँछु भन्थ्यौ, फर्की चाँडै आउँछु भन्थ्यौ, बाटै भुल्यौ कि, फर्की चाँडै आउँछु भन्थ्यौ, बाटै भुल्यौ कि, आफै जन्म्या देशको आज माटै भुल्यौ कि, रमाइलै छन् अझै पनि, रमाइलै छन् अझै पनि, हेर गाउँ बस्तीहरू, धान झुलेका पहेँलपूर्ति फाटै भुल्यौ कि, धान झुलेका पहेँलपूर्ति फाटै भुल्यौ कि। यो पहिलो भयो। विदेशतिर बस्नु भएको मित्रहरूलाई आह्वान गरे जस्तो पनि होला। अब म दोस्रोमा लाग्छु। के छैन र खोज्दै गए ती हिमालका टाकुरामा, के छैन र खोज्दै गए ती हिमालका टाकुरामा, जोस जाँगर आफैसँग नेपालीका पाखुरामा, हिमाल पहाड तराईमा रोप्नु पर्छ पसिनालाई, हिमाल पहाड तराईमा रोप्नु पर्छ पसिनालाई, अनि पोता फुल्छन् फुल बिरुवाका आँकुरामा। दोस्रो पनि वाचन गरिसकेँ। अब तेस्रोमा जान्छु। फुलले सोधे मालीसँग, फुलले सोधे मालीसँग, नित्य सेवा गर्छौ किन, फुलले सोधे मालीसँग, नित्य सेवा गर्छौ किन, थरी थरी सुन्दर बीज बगैँचामा छर्छौ किन, काँडा बिजी हातैभरि, काँडा बिजी हातैभरि छिया छिया पारिसक्यौ, काँडा बिजी हातैभरि छिया छिया पारिसक्यौ, आफ्ना खुसी रित्याइकन मेरा खुसी बार्छौ किन। मैले पहिलो चरणको वाचन गरेँ। मेरा अलिकति लयात्मक जस्तो जस्तो पनि हुन्छन्, अलिकति फरक खालका पनि हुन्छन्। ल धेरै धन्यवाद यहाँलाई। मैले पहिलो चाहिँ समाप्त गरेँ 3टा। धन्यवाद मुकुन्द पौडेलज्यू, मिठा मुक्तकहरू। यहाँसँग थुप्रै साथीहरू हामीसँग जोडिसक्नु भएको छ र यहाँ धेरै प्रतिक्रियाहरू पनि आइरहेका छन् फेसबुकमा। म सबैको नाम लिन असमर्थ छु समय अभावको कारणले, र सबैका प्रतिक्रिया पढ्न पनि असमर्थ छु। हाम्रा सर्जकहरूले आफ्नो फुर्सदमा यो प्रतिक्रियाहरू पढ्नुहुनेछ र त्यो अनुसार रिप्लाई पनि गर्नुहुनेछ भन्ने आशा गर्दछु। यति भन्दै अब म अर्का सर्जकलाई यहाँ निम्ताउन चाहन्छु, मुना मटेलीजीलाई। 3वटा मुक्तकहरू वाचन गरिदिनु हुन। धन्यवाद दाजु। यहाँ उपस्थित सबै हेरिराख्नुभएका, साथ सपोर्ट गर्ने सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक अभिवादन छ। यहाँ मेरा थुप्रै अग्रजहरू छन्। म धेरै नबोलिकन यहाँ आफ्नो पहिलो चरणको 3वटा पहिला मुक्तकहरू वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक यसरी सुरु हुन्छ। दुःख र सङ्घर्ष गर्न सिकेको हुँ मैले भोकबाट, के छ र मसँग जन्मेको हुँ गरिबको कोखबाट, दुःख र सङ्घर्ष गर्न सिकेको हुँ मैले भोकबाट, के छ र मसँग जन्मेको हुँ गरिबको कोखबाट, छोरी आत्तिन्छे पिर गर्छे नसोच्नु आमा कहिले, दुःख र सङ्घर्ष गर्न सिकेको हुँ मैले भोकबाट, के छ र मसँग जन्मेको हुँ गरिबको कोखबाट, छोरी आत्तिन्छे पिर गर्छे नसोच्नु आमा कहिले, चट्टान बनिएको छु अब त पटक पटकको चोटबाट। म दोस्रो मुक्तक चाहिँ वाचन गर्न गइरहेको छु। गर्न त म पनि गर्दिन अपमान, मान्छौ कि मान्दैनौ, नसोच्नु सोधेको जान जान मान्छौ कि मान्दैनौ, गर्न त म पनि गर्दैन अपमान, मान्छौ कि मान्दैनौ, नसोच्नु सोधेको जान जान मान्छौ कि मान्दैनौ, मन्दिरमा मूर्ति पुज्नेलाई मेरो एउटै प्रश्न छ, अब डाक्टरलाई भगवान मान्छौ कि मान्दैनौ। यो चाहिँ जब कोरोनाको कहर चलिरहेको थियो त्यति बेला चाहिँ लेखेको हो। अब म पहिलो चरणको अन्तिम मुक्तक चाहिँ वाचन गर्न गएको छु। जानेले निकै तामझाम गरी गएको छ, जानेले निकै तामझाम गरी गएको छ, अर्खैतिर चाहना तमाम गरी गएको छ, जानेले निकै तामझाम गरी गएको छ, अर्खैतिर चाहना तमाम गरी गएको छ, कामना छ उसको निद कहिल्यै भङ्ग नहोस्, जसले मेरो निद हराम गरी गएको छ। धन्यवाद। धन्यवाद मुना मटेलीजी, मिठा मुक्तकहरू। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। एउटा प्रतिक्रिया म यहाँनिर पढ्न चाहन्छु। खास गरी हाम्रो विनोद परिवर्तितजीले लेख्नु भएको छ। मेरो बाले उहाँ लेख्नु भएको छ यहाँनिर, म केशव सरको होस्टिङ स्टाइलको फ्यान हुँ खासमा भनेर लेख्नु भएको छ। यहाँका शब्दहरूको लागि म आभार व्यक्त गर्न चाहन्छु। मैले खासै केही गरे जस्तो लाग्दैन, त्यो कला ममा छ छैन थाहा छैन, तर मेरो कोसिस हो कार्यक्रमलाई एउटा अलिकति व्यावसायिकता दिउँ र अलिकति चुस्त बनाऊ भन्ने आफ्नो एउटा कोसिस हो। र यहाँको यो प्रतिक्रिया पढिरहँदा सायद म कोसिसमा सफल भएछु जस्तो लागेको छ। धन्यवाद विनोदजी यहाँलाई। र अब पहिलो चरणको अन्त्यतिर हामी आइपुगेका छौँ र धेरैजनाले पर्खेर बस्नुभएको छ दिनेश धामीजीलाई अघिदेखि नै। यहाँ फेसबुकमा धेरै साथीहरूले सोधिरहनु भएको छ दिनेश खोइ भनेर। दिनेशजी यहाँ पर्खेर बसिरहनु भएको थियो। अब म
दिनेशजीलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। दिनेशजी, तपाईँको पालो। धन्यवाद दाइ। यहाँबाट लाइभ जुमबाट कमेन्ट हेर्न नमिल्दो रहेछ। हामीले धेरै साथीहरू हेरिराख्नु भयो होला है, कमेन्ट गर्न राख्नु भयो होला। हामीलाई हेरेर साथ सेयर गरेर कमेन्ट गरेर साथ सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद, नमस्कार। विशेष गरेर मलाई यो कार्यक्रमको लागि मुक्तकारहरू खोज्नु भाइ भनेर मलाई यो जिम्मा दिएकोमा दाइप्रति विशेष आभारी छु। मैले मेरै समकालीन एकदम पछिल्लो समयका चर्चित मुक्तकार सुजेत अर्याल सरलाई ल्याएँ, अनि बहिनीहरू पछिल्लो नयाँ उदाउँदै गरेका मुक्तकारहरू मध्येमा एकदम बहिनीहरू उत्कृष्ट लाग्छ मलाई, दुईटा बहिनीहरूको होइन, पछिल्लो समय नयाँ सिकारुहरूमा सबै। त्यसपछि मुकुन्द सरसँग त मेरो परिचय थिएन, अब आज परिचय भयो, बिस्तारै कुरा गर्दै गरौँला, परिचय गर्दै गरौँला। म मुक्तक वाचन सुरु गर्छु। बिर्सिएर लागेको गुण आज भोलि, रोजेर हिरा मोती सुन आज भोलि, यहाँ मेरो जिन्दगी अँध्यारो बनाएर। बिर्सिएर लागेको गुण आज भोलि, रोजेर हिरा मोती सुन आज भोलि, यहाँ मेरो जिन्दगी अँध्यारो बनाएर। कहाँ उदाउँछ मेरो जुन आज भोलि। पहिलो मुक्तक वाचन गरे। दोस्रो मुक्तक वाचन गर्छु। जसले हेरिरहनु भएको छ मुक्तक प्रेमी मनहरू, प्रिय साथीहरू, तपाईहरू हाम्रो यो कार्यक्रम सेयर गरेर धेरै मुक्तक प्रेमीहरू सामु पुर्याइदिनु होला, हामीलाई झनै हौसला हुनेछ, थपिनेछ है। हुनै पर्ने अलग अलग पक्का भइसक्यो, तिम्रो अन्तै प्रेमको जग पक्का भइसक्यो, प्यारी मान्छे तिम्रो जीवन हाँसी खुसी बितोस्। हुनै पर्ने अलग अलग पक्का भइसक्यो, तिम्रो अन्तै प्रेमको जग पक्का भइसक्यो, प्यारी मान्छे तिम्रो जीवन हाँसी खुसी बितोस्, मेरो बर्बादी त लगभग पक्का भइसक्यो। दुईटा मुक्तक वाचन गरे। पक्का भइसकेको सर। नगरिने उद्योगमा लगानी खुसी लागेको छ, केही रोजगारी नहुँदा नि खुसी लागेको छ, हरेक वर्ष वृद्ध भत्ता बढाइरहेको छ सरकार। नगरिने उद्योगमा लगानी खुसी लागेको छ, केही रोजगारी नहुँदा नि खुसी लागेको छ, हरेक वर्ष वृद्ध भत्ता बढाइरहेको छ सरकार। ढल्किरहेको छ जवानी खुसी लागेको छ, जवानी ढल्किँदा पनि खुसी हुनुपर्ने अवस्था छ हाम्रो देशमा है। तिनवटा वाचन गरेर सकाएँ दाइ मैले। धन्यवाद दिनेश धामीजी। वास्तवमा आज हाम्रो कार्यक्रममा अर्का एकजना गजल मुक्तकारलाई पनि हामीले निम्ताएका थियौँ, बादल घिमिरेजीलाई। केही अप्ठ्यारो परिस्थितिका कारणले उहाँ आज कार्यक्रममा उपस्थित हुन सक्नु भएन, यसको लागि म क्षमा चाहन्छु। अघि हामी कार्यक्रम सुरु गर्दै गर्दा मलाई एउटा अनुरोध आएको थियो, बिचमा तपाईँ पनि मुक्तक पढ्नुहोस् है भनेर। मैले धेरै मुक्तक त लेखेको छैन, फाटो कहिलेकाहीँ लेख्छु, र पनि बिचमा म पनि आफ्नो एउटा मुक्तक, एउटा धेरै त भन्दैन, एउटा मुक्तक घुसाउने प्रयास गर्नेछु। यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो मुक्तक एउटा म वाचन गर्छु। तिम्रै मनको मझेरीमा बसु कि म बास भन, तिम्रै मनको मझेरीमा हो ल, तिम्रै मनको मझेरीमा बसु कि म बास भन, ढोका बन्द भन्ठानु कि गरु अझै बास तिम्रै मनको मझेरीमा बसु कि म बास भन, ढोका बन्द भन्ठानु कि गरु अझै आस भन। चान्चुने म होइन भन्छौ भाउ पनि ठुलै खोज्छौ, चान्चुने म होइन भन्छौ भाउ पनि ठुलै खोज्छौ, म त अरू जस्तै देख्छु छ भने केही खास भन, म त अरू जस्तै देख्छु छ भने केही खास भन। धन्यवाद। मैले बिचमा एउटा मुक्तक घुसाएँ यहाँनिर। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ र दोस्रो चरणमा आफ्ना तीनवटा मुक्तक वाचन गरिदिनु होला। म निम्त्याउन चाहन्छु सुशील अर्यालजीलाई। सुशीलजी, तपाईँको पालो।
धन्यवाद। फेरि पनि कतिले हेरिरहनु भएको छ सबैले फेरि पनि सेयर गरेर सुनेर साथ दिनु होला है भन्न चाहे। दोस्रो चरणको पहिलो मुक्तक यसरी सुरु हुन्छ। मात्रै देखाउँदो रहेछ है। सुरु हुन्छ है दिनेश सर, ध्यान दिएर सुन्नु। हजुर। हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो। हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो। नदी नाला उद्योग धन्दा बेचे सामान पिले। हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो। नदी नाला उद्योग धन्दा बेचे सामान पिले, देशमा नपाउँदा राम्रो जागिर परदेशिनु पर्यो। दोस्रो चरणको पहिलो मुक्तक सुनाए। दोस्रो मुक्तक सुनाउँछु म। दोस्रो चरणको दोस्रो मुक्तक। कति सप्रिएन विकासको बाली, अरू के भनौँ कुशासन मात्रै मिल्यो खाली, अरू के भनौँ। कति सप्रिएन विकासको बाली, अरू के भनौँ कुशासन मात्रै मिल्यो खाली, अरू के भनौँ। भारी नबोक्ने गधाहरूलाई चुनाव जिताइयो। राजनीतिसँग सम्बन्धित छ। कति सप्रिएन विकासको बाली, अरू के भनौँ कुशासन मात्रै मिल्यो खाली, अरू के भनौँ। भारी नबोक्ने गधाहरूलाई चुनाव जिताइयो। सत्य हामी भिडै हौ नेपाली, अरू के भनौँ। मन परेको मुक्तक। तेस्रो, नबसौँ अब समस्या झेली, जेसुकै होस् सिंहदरबार जाउँ साथी सहेली, जेसुकै होस्। नबसौँ अब समस्या झेली, जेसुकै होस् सिंहदरबार जाउँ साथी सहेली, जेसुकै होस्। विकट जिल्लाको दुःख पीडा नदेख्ने सरकारको। नबसौँ अब समस्या झेली, जेसुकै होस् सिंहदरबार जाउँ साथी सहेली, जेसुकै होस्। विकट जिल्लाको दुःख पीडा नदेख्ने सरकारको। दिनेश धामी सर, विकट जिल्लाको दुःख पीडा नदेख्ने सरकारको। फुटाल्दिउँ आँखा हानेर गुलेली, जेसुकै होस्। सकियो कि दोस्रो भने कि सकिसक्यो? सक्यो, तपाईँको पालो सक्यो। तिनटा मुक्तक त भ्याइहाल्दो रहेछ। धन्यवाद। किन भयो? त्यस्तो लाग्यो मलाई पनि। त्यसो भए ल अर्कै। पुरा गरिदियो सबै रहर किनेर दियो, घरमा कसैलाई नगरी खबर किनेर दियो। पुरा गरिदियो सबै रहर किनेर दियो, घरमा कसैलाई नगरी खबर किनेर दियो। आमालाई चप्पल समेत किनेर नदिने छोराले। पुरा गरिदियो सबै रहर किनेर दियो, घरमा कसैलाई नगरी खबर किनेर दियो। आमालाई पुरा गरिदियो सबै रहर किनेर दियो, घरमा कसैलाई नगरी खबर किनेर दियो। आमालाई चप्पल समेत किनेर नदिने छोराले, प्रेमिकालाई उपहारमा स्कुटर किनेर दियो। यस्तो पनि हुन्छ, यस्तो कसैले नगरून् भन्न चाहे। धन्यवाद सुशील, मिठा मुक्तकहरू वाचन गर्नु। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। मैले अघि नै भने समय अभावको कारणले सबै प्रतिक्रियाहरू म यहाँ पढ्न सक्दिनँ, भ्याउँदिनँ। हाम्रा अतिथिहरूले आफ्नो फुर्सदमा पढ्नुहुनेछ र त्यसको जवाफ दिनु परेमा जवाफ दिनुहुनेछ, सुझाव सल्लाहलाई लिनुहुनेछ भन्ने म आशा गर्दछु। यो कार्यक्रमहरू गरिरहँदाखेरि खास गरी हामीले गर्न खोजेको एउटा उद्देश्य के छ भने संसारभरि छरिरहेका साहित्य प्रेमी, नेपाली साहित्य प्रेमी सर्जकहरूलाई एक ठाउँमा उभ्याउने एउटा प्रयास हो। र यो प्रयासले अहिले पछिल्लो समयमा आएर निकै नै यो प्रयासले केही फलदायी परिणामहरू दिइरहेको जस्तो मलाई लागेको छ पर्सनल्ली हेर्दाखेरि। र अहिले कार्यक्रममा एउटा अपनत्व लिने र एउटा कार्यक्रमलाई राम्रो गर्नुपर्छ भनेर एउटा आफ्नो पहल गर्ने हाम्रो साथीहरू थुप्रै हुनुहुन्छ अहिले। जस्तो मैले अघि नै दिनेशजीले पनि भनिहाल्नुभयो, यहाँ आजको यो कार्यक्रममा दिनेशजीले ठुलो पहल गर्नुभएको थियो। त्यस्तै आगामी कार्यक्रममा पनि धेरै हाम्रा मित्रहरूले पहल गरिरहनु भएको छ। यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब म ढिला नगरिकन निम्त्याउन चाहन्छु निमा शाहीजीलाई आफ्ना 3वटा मुक्तकहरूसहित। निमाजी। पुनः नमन गरे सबैमा। म मेरा दोस्रो चरणका मुक्तक वाचनतर्फ लागेँ। दोस्रो चरणको पहिलो मुक्तक। जबरजस्ती दिलमा सजाएर ऊ फर्किने छैन, अब अथाह माया देखाएर ऊ फर्किने छैन। कोही टाढिन खोज्दैछ त हाँस्दै बिदाई गर। जबरजस्ती दिलमा सजाएर कोही फर्किने छैन,
अब अथाह माया देखाएर ऊ फर्किने छैन। कोही टाढिन खोज्दैछ त हाँस्दै बिदाई गर, किनकि तिमी रोएर कराएर ऊ फर्किने छैन। सरी हल्का मिस्टेक रहेछ। दोस्रो चरणको दोस्रो मुक्तक रहेको छ। जीवन दुःख र पीडाको दलदलमा भेटिन्छ, दिनानुदिन आँसुको गन्ध आँचलमा भेटिन्छ, आँखाले त मलाई डाक्टरको सपना देख्नुहुन्छ। जीवन दुःख र पीडाको दलदलमा भेटिन्छ, दिनानुदिन आँसुको गन्ध आँचलमा भेटिन्छ, आँखाले त मलाई डाक्टरको सपना देख्नुहुन्छ, आमाको यथार्थता के हो चप्पलमा भेटिन्छ। दोस्रो चरणको तेस्रो मुक्तकतिर लागे। यो नाम कसैको ओठमा गुन्जाउन नसकेको, प्रगति गरेर गाउँ समाजमा उदाउन नसकेको, कोही परिचय सोधे म एक असफल व्यक्ति हुँ। यो नाम कसैको ओठमा गुन्जाउन नसकेको, प्रगति गरेर गाउँ समाजमा उदाउन नसकेको, कोही परिचय सोधे म एक असफल व्यक्ति हुँ, आफ्नाहरूलाई पनि आफ्नो बनाउन नसकेको। धन्यवाद। धन्यवाद निमा साईजी, मिठा मुक्तकहरू यहाँले वाचन गर्नुभयो। र अबको पालोमा म निम्त्याउन चाहन्छु मुकुन्द पौडेलजीलाई। मुकुन्दजी, तपाईँको माइक्रोफोन अनम्युट गर्नुहोला, यहाँको पालो। हजुर केशव सर नमस्कार, फेरि पनि धन्यवाद यहाँलाई। यो दोस्रो चरणमा चाहिँ मैले समसामयिक विषयहरू छन्, यसमा 3वटा म वाचन गर्छु, समयलाई खेर नफालिकन गरौँ है। आजभोलि खै सहरमा बास पनि पाइँदैन, आजभोलि खै सहरमा बास पनि पाइँदैन, दैलो दैलो नचाहरी घाँस पनि पाइँदैन, दैलो दैलो नचाहरी घाँस पनि पाइँदैन, तर पनि गाउँ भन्दा सहर नै भो किन प्यारो, तर पनि गाउँ भन्दा सहर नै भो किन प्यारो, बिना पैसा जहाँ फेर्न सास पाइँदैन, बिना पैसा जहाँ फेर्न सास पाइँदैन। अब म दोस्रोमा जान्छु। केही फरक भएकै छैन, केही फरक भएकै छैन, हाल उही नै छ, केही फरक भएकै छैन, हाल उही नै छ, कछुवाको जस्तै अझै चाल उही नै छ, कछुवाको जस्तो अझै चाल उही नै छ, विकास अनि समृद्धिको कहाँ खुल्यो ढोका, विकास अनि समृद्धिको कहाँ खुल्यो ढोका, फेरि एनन् नेता हाम्रा ताल उही नै छ। मैले दोस्रो पनि वाचन गरेँ। अब म तेस्रोमा जान्छु। फर्किहेर आफ्नै विगत, यसमा अब राजनीतिक मान्छेहरूलाई अलिकति व्यङ्ग्य गरे जस्तो भयो। फर्किहेर आफ्नै विगत कस्ता काम गर्यो कति, फर्किहेर आफ्नै विगत कस्ता काम गर्यो कति, भोक प्यासले छटपटेका खाली पेट भर्यो कति, गर्यो कति धर्म कर्म बुझ्यो कति दुःख मर्म, गर्यो कति धर्म कर्म बुझ्यो कति दुःख मर्म, यसैबाट थाहा हुन्छ जिउँदो छौ कि मर्यौ कति। मैले 3वटै वाचन गरिसकेँ। हजुर धन्यवाद सर। धन्यवाद मुकुन्द पौडेलजी, मिठा मुक्तक यहाँले वाचन गर्नुभयो। अबको पालोमा निम्त्याउन चाहन्छु मुना मटेलीजीलाई। मुनाजी, तपाईँको पालो। धन्यवाद दाजु। फेरि पनि यहाँ सम्पूर्ण लाइभ हेरिराख्नुभएका साहित्य प्रेमीहरूलाई साहित्य अभिवादन। म दोस्रो चरणको पहिलो मुक्तक वाचन गर्न गइरहेको छु। दिनेश दाई, यो सुदूरपश्चिमसँग सम्बन्धित छ। साँच्चीकै अब सुदूरको मुहार फेरिनुपर्छ, साँच्चीकै अब सुदूरको मुहार फेरिनुपर्छ, नयाँ संरचनासँगै नयाँ व्यवहार केरिनुपर्छ, साँच्चीकै अब सुदूरको मुहार फेरिनुपर्छ, नयाँ संरचनासँगै नयाँ व्यवहार केरिनुपर्छ, होइन भने युवा साथी हो वास्तवमा देश हाक्ने दलालको निवास घेरिनुपर्छ। म दोस्रो चरणको दोस्रो मुक्तक वाचन गर्न छु। यो नारीसँग सम्बन्धित छ। अधेरीमा आमाको भर सम्झिन्छु, अधेरीमा आमाको भर सम्झिन्छु, विवाह हुँदा फेरिएको थर सम्झिन्छु, अधेरीमा आमाको भर सम्झिन्छु, विवाह हुँदा फेरिएको थर सम्झिन्छु, जल्मिँदा टेकेको आँगनबाट बिदा गरे पनि सम्झनामा पल पल म मेरो जन्म घर सम्झिन्छु। अर्को पनि नारी सम्बन्धी नै छ। दोस्रो चरणको अन्तिम मुक्तक वाचन गर्न गएको छु। एक चिम्टी सिन्दुरको भर हुन्न आमा,
एक चिम्टी सिन्दुरको भर हुन्न आमा, रगतको भन्दा प्यारो थर हुन्न आमा। एक चिम्टी सिन्दुरको भर हुन्न आमा, रगतको भन्दा प्यारो थर हुन्न आमा। पराई बनाउन नखोज्नु डोली चढाएर, जल्मेको जस्तो अरू घर हुन्न आमा। धन्यवाद। धन्यवाद मुना मटेलीजी। यहाँले तीनवटै मुक्तक वाचन गर्नुभयो, मिठा मुक्तकहरू। थुप्रै साथीहरूले यहाँ प्रतिक्रियाहरू दिइरहनु भएको छ, कृपया फुटमा पढ्नु होला ती प्रतिक्रियाहरू। यति भन्दै अब म निम्त्याउन चाहन्छु दिनेश धामीजीलाई आफ्ना तीनवटा मुक्तकहरूको लागि। दिनेशजी। धन्यवाद दाइ। फेरि पनि म सम्पूर्णमा फेरि पनि नमस्कार। तपाईहरू आफ्नो प्रतिक्रिया दिनु होला। हामीले अहिले कमेन्ट हेर्न मिलिरहेको छैन। पछि तपाईहरूका कमेन्टहरू, सल्लाह सुझाव हामी रिप्लाई दिनुपर्नेमा रिप्लाई दिनेछौँ। मनन गर्नुपर्ने कमेन्टहरू, प्रतिक्रियाहरू मनन गर्नेछौँ। हामी पछि हेर्नेछौँ। तपाईहरू प्रतिक्रिया दिन कन्जुस चाहिँ नगर्नु होला, जसले हेरिरहनु भएको छ हामीलाई। म मुक्तक वाचन सुरु गर्छु। अचेल मनको कुरा मनले भनेर जाँदैन, जब बुझ्नै पर्ने मान्छेले बुझेर जाँदैन। कुनै गजल, कुनै मुक्तक, कथा, कविता बन्छ। अचेल मनको कुरा मनले भनेर जाँदैन, जब बुझ्नै पर्ने मान्छेले बुझेर जाँदैन। कुनै गजल, कुनै कथा, कविता बन्छ। लेखकहरूको त आँसु पनि खेर जाँदैन। के अरे पीडा पनि हो यो। मैले अलि यहाँ टिप्न बिर्सिएको छु, यहाँ लेखेर ल्याएको थिएन, म अलि बिर्सेँ। म एकचोटि फेरि वाचन गर्छु। ल्यापटपबाट हेरेर वाचन गरौँला भनेर मैले लेखेर ल्याइनँ, ल्यापटपले काम गरिरहेन। अचेल मनको कुरा मनले भनेर जाँदैन, जब बुझ्नै पर्ने मान्छेले बुझेर जाँदैन। कुनै मुक्तक, कुनै गजल, कथा, कविता बन्छ। लेखकहरूको त पीडा पनि खेर जाँदैन। पहिलो मुक्तक वाचन। दोस्रो मुक्तक। यस्तै रहला परिवेश, कहाँ सोचियो र नपाइएला रोजगार विशेष, कहाँ सोचियो र कलम बोक्ने बेलामा बन्दुक बोकेर हिँडियो। यस्तै रहला परिवेश, कहाँ सोचियो र नपाइएला रोजगार विशेष, कहाँ सोचियो र कलम बोक्ने बेलामा बन्दुक बोकेर हिँडियो। रुँदै छोड्नु पर्ला देश, कहाँ सोचियो र। मिठो मिठो। दोस्रो मुक्तक वाचन गरे। तेस्रो मुक्तक। बढ्दै जानेछ चिन्जान, मलाई थाहा थियो। भेट्नेछौ म भन्दा धनवान, मलाई थाहा थियो। यसकारण तिम्रो बन्ने सपना कहिल्यै देखिन। बढ्दै जानेछ चिन्जान, मलाई थाहा थियो। भेट्नेछौ म भन्दा धनवान, मलाई थाहा थियो। यसकारण तिम्रो बन्ने सपना कहिल्यै देखिन। आफ्नो स्तर तिम्रो उडान मलाई थाहा थियो। तीन मुक्तक वाचन गरेर सकाएँ। धन्यवाद दिनेश धामीजी, मिठा मुक्तकहरू यहाँले वाचन गर्नुभयो। र हामी यससँगै दोस्रो चरणलाई हामीले बिट मार्छौँ र अन्त्यमा अघि भने जस्तै म बिचमा एउटा मुक्तक पनि सुनाउँछु। पिरतीको दुश्मन भन्नु सानो ठुलो जात रहेछ। पिरतीको दुश्मन भन्नु सानो ठुलो जात रहेछ। यो भन्दा नि ठुलो बैरी सत्ताको यो मात रहेछ। पिरतीको दुश्मन भन्नु सानो ठुलो जात रहेछ। यो भन्दा नि ठुलो बैरी सत्ताको यो मात रहेछ। तिमीले भन्यौ बिहानी भो पत्याएर आँखा खोल्दा। तिमीले भन्यौ बिहानी भो पत्याएर आँखा खोल्दा। देखेँ वर्षौंसम्म उही कहालिँदो रात रहेछ। देखेँ वर्षौंसम्म उही कहालिँदो रात रहेछ। धन्यवाद। यो मुक्तक मैले बिचमा घुसाएँ। फेरि हामी अब तेस्रो चरणमा प्रवेश गर्दैछौँ र तेस्रो चरणमा आफ्ना तीनवटा मुक्तकहरू वाचन गरिदिनु हुन म निम्त्याउन चाहन्छु सुशील अर्यालजीलाई। हजुर धन्यवाद। फेरि पनि साथीहरू घटिरहनु भएको छ, सबैले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहेँ। म अब एक दुईटा रमाइला मुक्तक नै सुनाउने छु।
तेस्रो चरणको पहिलो मुक्तक यसरी सुरु हुन्छ। दिनौँ खुवाएर पशुको दाना राख्न मन छ, खोर बनाएर ठुला साना राख्न मन छ। दिनौँ खुवाएर पशुको दाना राख्न मन छ, खोर बनाएर ठुला साना राख्न मन छ। मानवीय संवेदना हराएका नेताहरूलाई दिनौँ खुवाएर पशुको दाना राख्न मन छ, खोर बनाएर ठुला साना राख्न मन छ। केशव सर, मानवीय संवेदना हराएका नेताहरूलाई जनावर सम्झेर चिडिया खाना राख्न मन छ। यो चाहिँ तेस्रो चरणको पहिलो मुक्तक। दोस्रो मुक्तक म अलि सिङ्गारिक धाराको सुनाउँछु। सबैले सिङ्गारिक भनिरहनु भएको छ कमेन्टमा। एउटा, घुटु घुटु थुक निल्दै भगवान हरि सम्झिन्छु, यो धरतीका नायिका स्वर्गका परी सम्झिन्छु। घुटु घुटु थुक निल्दै भगवान हरि सम्झिन्छु, यो धरतीका नायिका स्वर्गका परी सम्झिन्छु। वैशालु युवतीको गुलाबी गाला रसिला ओड देख्दा, दिनेश सर, घुटु घुटु थुक निल्दै भगवान हरि सम्झिन्छु, यो धरतीका नायिका स्वर्गका परी सम्झिन्छु। वैशालु युवतीको गुलाबी गाला रसिला ओड देख्दा, कसम मिष्टान्न भण्डारको रसभरी सम्झिन्छु। दोस्रो मुक्तक सुनाए। त्यसै गरी तेस्रो मुक्तक यसरी सुरु हुन्छ। हात हतियार बोकी आरान जाऊ केही भन्दिन, सानो भाला तरबार खुकुरी उदाउ केही भन्दिन। हात हतियार बोकी आरान जाऊ केही भन्दिन, सानो भाला तरबार खुकुरी उदाउ केही भन्दिन। मायामा पल पल तडपाएर मार्नु भन्दा मलाई। हात हतियार बोकी आरान जाऊ केही भन्दिन, भाला तरबार खुकुरी उदाउ केही भन्दिन। मायामा पल पल तडपाएर मार्नु भन्दा मलाई। आऊ एकैचोटमा गर्दन छिनाउ केही भन्दिन। अवश्य भनियो यसै लेखिएको थियो है, फेरि के भएछ भन्ने कसैले नसोच्नु होला। धन्यवाद हजुर सर, सकियो सर। यहाँले रमाइला मुक्तकहरू सुनाउनु भयो, धन्यवाद। जसले यो कार्यक्रम हेरिरहनु भएको छ र हाम्रा आजका अतिथि सर्जकहरूका मुक्तकहरू सुनिदिनु भयो, यहाँ सबैमा पुनः हार्दिक आभार व्यक्त गर्न चाहे। र अबको पालोमा म निम्त्याउन चाहन्छु निमा साईजीलाई। निमाजी। धन्यवाद दाजु। फेरि पनि नमन गर्न चाहे हामीलाई सुनेर हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्य पारखी मनहरूमा। म ढिला नगरिका नै मेरो तेस्रो चरणको मुक्तक वाचनतर्फ लागे। तेस्रो चरणको पहिलो मुक्तक। भए ठिकै छ नभए जरुरत छैन, तिमी बिना बाँच्नै नसक्ने त्यस्तो लत छैन। नजरबाट झरिसक्यौ अब जिन्दगीमा आउने छैनौ। भए ठिकै छ नभए जरुरत छैन, तिमी बिना बाँच्नै नसक्ने त्यस्तो लत छैन। नजरबाट झरिसक्यौ अब जिन्दगीमा आउने छैनौ। बुझिराख मेरो थुकेको थुक चाट्ने आदत छैन। अन्तिम चरणको दोस्रो मुक्तक। अधुरो रहला जीवन भन्नु बेकार रहेछ, सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ। छाडेर जानेहरू गइहाले म अझै जीवितै छु। अधुरो रहला जीवन भन्नु बेकार रहेछ, सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ। छाडेर जानेहरू गइहाले म अझै जीवितै छु। दुई मुटु एक धड्कन भन्नु बेकार रहेछ। अन्तिम चरणको अन्तिम मुक्तक है। प्राय कर्तव्य निभाउँदैनन् रगतका सम्बन्धहरू, भित्रै त भयानक झन् रगतका सम्बन्धहरू। जो जेसुकै भनोस् मनको सम्बन्ध अटुट हुन्छ। प्राय कर्तव्य निभाउँदैनन् रगतका सम्बन्धहरू, भित्रै त भयानक झन् रगतका सम्बन्धहरू। जो जेसुकै भनोस् मनको सम्बन्ध अटुट हुन्छ। वृद्धाश्रममा बेवारिसे भेटिन्छन् रगतका सम्बन्धहरू। धन्यवाद। धन्यवाद निमा शाहीजी। समयले साथ दियो भने हामी फेरि एकपल्ट यहाँका मुक्तकहरू सुन्नेछौँ, प्रतीक्षा गर्नुहोला। यति भन्दै अब म निम्त्याउन चाहन्छु मुकुन्द पौडेलजीलाई आफ्ना मुक्तकहरू सहित। मुकुन्द सर यहाँको पालो। हजुर नमस्कार केशव सर, फेरि पनि धन्यवाद। अब सबैले भन्नु अब श्रृङ्गारिक पनि अलिअलि मिसाउनु पर्यो कि भनेर मैले त्यो पनि विचार गरेँ है यसपटक चाहिँ नि। हजुर म पहिलो भन्छु। आँखै अघि पर्थ्यौ जब बगैँचाकी फुल भयौ, आँखै अघि पर्थ्यौ जब बगैँचाकी फुल भयौ। जिन्दगीको सागर तार्ने सोचे पक्की पुल भयौ।
न त आज पुलै भयौ न त भयौ फुल तिमी, न त आज पुलै भयौ न त भयौ फुल तिमी, खै कसरी भनौँ अब यति ठुलो भुल भयो, खै कसरी भनौँ अब यति ठुलो भुल भयो। मैले पहिलो वाचन गरेँ। अब दोस्रोमा जान्छु। भनेकै हुन् पहिले उनले आँट्नै सकिएन, भनेकै हुन् पहिले उनले आँट्नै सकिएन, दुई मुटु एकअर्कामा साट्नै सकिएन, आज बस्यो अन्तै माया के गर्नु र अब, आज बस्यो अन्तै माया के गर्नु र अब, सत्य कुरा भन्नै पर्यो ढाँट्नै सकिएन। मैले दोस्रो पनि भाषण गरेँ। हजुर हजुर हजुर। अब तेस्रो भन्छु सर। यो तेस्रो पनि मेरा 3वटा नै मैले शृङ्गारिक बनाएको, ती 3वटा मैले ग्रुपमा त्यसरी नै बनाएको थिएँ। अब यो तेस्रो पनि र अन्तिम पनि होला सायद। यो हेरेर बस्नुहुने सबै समस्त अब दर्शक महानुभावहरू लगायत यहाँहरूलाई अब फेरि पनि हार्दिक धन्यवाद दिन्छु। तेस्रो म वाचन गर्छु। माया अब यस्तो होस् कि कसैलाई नि पत्तै नहोस्, माया अब यस्तो होस् कि कसैलाई नि पत्तै नहोस्, बाहिर हो कि भित्र माया कसैलाई नि पत्तै नहोस्, माया लाउनु यस्तो पो त जुनी काट्नु मजासित, माया लाउनु यस्तो पो त जुनी काट्नु मजासित, दुई आत्मा भन्दा बाहेक कसैलाई नि पत्तै नहोस्। मैले तेस्रो पनि वाचन गरेँ। हजुर धन्यवाद केशव सर। धन्यवाद मुकुन्द सर। समय रहेछ भने हामी यहाँलाई पुनः निम्त्याउनेछौँ अन्तमा केही मुक्तकहरू वाचन गर्न। र अहिलेलाई म ढिला नगरिकन निम्त्याउन चाहन्छु मुना मटेलीजीलाई। मुनाजी तपाईँको पालो। फेरि पनि धन्यवाद दाजु। यहाँ सम्पूर्ण जोडिएका साहित्यिक मनलाई साहित्यिक नमन। म अन्तिम चरणको पहिलो गजल भन्छु, सरी मुक्तक वाचन गर्न गइरहेकी छु। उसमा नैतिकता एकाएक हरायो, जसरी देशको नेताको विवेक हरायो, उसमा नैतिकता एकाएक हरायो, जसरी देशका नेताको विवेक हरायो, हराउने कुरासँग डर लाग्दैछ अचेल, उसमा नैतिकता एकाएक हरायो, जसरी देशका नेताको विवेक हरायो, हराउने कुरासँग डर लाग्दैछ अचेल, आफ्नै माटोमा भएको लिपु लेख हरायो। म अन्तिम चरणको दोस्रो मुक्तक वाचन गर्न गएको छु। फुर्ती गर्नेको विगत देखेर अचम्म लाग्छ, दिनेश दाइ, फुर्ती गर्नेको विगत देखेर अचम्म लाग्छ, समाजसेवीको नियत देखेर अचम्म लाग्छ, फुर्ती गर्नेको विगत देखेर अचम्म लाग्छ, समाजसेवीको नियति देखेर अचम्म लाग्छ, आलु खाएर पिँडालुको धाक लाउनेको असली हैसियत देखेर अचम्म लाग्छ। अन्तिम चरणको अन्तिम मुक्तक वाचन गर्न गइरहेको छु। आउँछ गरिबलाई लक्षित गरी बस त्यसकै डर छ, आउँछ गरिबलाई लक्षित गरी बस त्यसकै डर छ, बनाएर जान्छ मृत्युको पोखरी बस त्यसकै डर छ, आउँछ गरिबलाई लक्षित गरी बस त्यसकै डर छ, बनाएर जान्छ मृत्युको पोखरी बस त्यसकै डर छ, मेरो बस्तीमा सरकार आएन कोरोना पनि आउँदैन, आउँछ गरिबलाई लक्षित गरी बस त्यसकै डर छ, बनाएर जान्छ मृत्युको पोखरी बस त्यसकै डर छ, मेरो बस्तीमा सरकार आएन कोरोना पनि आउँदैन, आउँछ त केवल भुकमरी बस त्यसकै डर छ। धन्यवाद। धन्यवाद मुना मटेलीजी, मिठा मुक्तकहरू यहाँले वाचन गर्नुभयो। र अब यो हाम्रो तेस्रो चरण, म अन्तिम चरण भन्ने पक्षमा छैन, हामीसँग केही समय छ, हामी अर्को पटक फेरि अर्को एक चरण फेरि सुन्छौँ यहाँहरूलाई। यहाँहरू आफ्ना मुक्तकहरू खोजेर र तयार गरेर बस्नु होला, यति आग्रह गर्न चाहे। जति हुन्छ यहाँसँग 2-3टा जति छ तयारी तयार गरेर राख्नु होला, म यहाँलाई पुनः निम्त्याउने छु। र अहिलेलाई म दिनेश धामीजीलाई आफ्ना मुक्तकहरू वाचन गर्न निम्त्याउन चाहन्छु। दिनेशजी। धन्यवाद दाइ। फेरि पनि मैले त्यही चरण भन्ने पक्षमा थिएन, मलाई थाहा छ समय थियो भनेर पहिला नै कुरा भएको थियो हाम्रो। अनि यो हाम्रो मुक्तक वाचन गर्दा चौथो हरफ सकेसम्म नदोहोरिएकै राम्रो है। हुन त अग्रजहरूलाई मैले के सुझाव दिने र, तर आफ्नै वाचन शैली हुन्छ, तर यसरी जुममा रेडियो कार्यक्रममा चाहिँ ठिकठिकै सुनिन्छ चौथो हरफ दोहोर्याए पनि, तर मञ्चहरूमा स्टेजहरूमा चाहिँ चौथो हरफ दोहोर्याउनै पाइन्न। चौथो हरफ पढ्ने बित्तिकै ताली पटपट बजिहाल्छ, त्यसपछि त्यो चौथो हरफ पढ्नुको मतलबै हुन्न होइन। त्यही भएर मुक्तकको हरफ एकचोटि मात्रै पढ्दा राम्रो हुन्छ।
म मुक्तक वाचन नै सुरु गर्छु। कतै बिग्दैन इमानदारी, घुस नखाई के गर्छ, आफ्नो नियत नबिगारी घुस नखाई के गर्छ, घुस दिएरै पाएको हो ठुलो पद र जागिर। कतै बिग्दैन इमानदारी, घुस नखाई के गर्छ, आफ्नो नियत नबिगारी घुस नखाई के गर्छ, घुस दिएरै पाएको हो ठुलो पद र जागिर। घुस खुवाउने कर्मचारी नखाई के गर्छ। पहिलो मुक्तक वाचन गरे। दोस्रो मुक्तक वाचन गर्छु। सानो लाग्यो होला औकात, कमजोर लाग्यो होला, म त हुँ हिउँदमा झरेको पात, कमजोर लाग्यो होला, त्यसैले तिमीले अर्कैको हात समाएकी औली प्रिया। सानो लाग्यो होला औकात, कमजोर लाग्यो होला, म त हुँ हिउँदमा झरेको पात, कमजोर लाग्यो होला, त्यसैले तिमीले अर्कैको हात समाएकी औली प्रिया। सायद तिमीलाई मेरो हात कमजोर लाग्यो होला। वाह दाजु फेरि एकपटक जाओस्। फेरि वाचन गरौँ। हजुर फेरि दाजु एकछिन। सानो लाग्यो होला औकात, कमजोर लाग्यो होला, म त हुँ हिउँदमा झरेको पात, कमजोर लाग्यो होला, त्यसैले तिमीले अर्कैको हात समाएकी औली प्रिया। सायद तिमीलाई मेरो हात कमजोर लाग्यो होला। दोस्रो मुक्तक अब तेस्रो वाचन गर्छु। यो चरणको अन्तिम एउटा चरण हामी फेरि समय छ भन्नुभएको छ दाइले। बडो मुस्किलले बनाइयो घर पनि, लाग्यो किन्न पाए हुन्थ्यो मोटर पनि, एउटा काट्यो फेरि अर्को पलाउँछ। बडो मुस्किलले बनाइयो घर पनि, लाग्यो किन्न पाए हुन्थ्यो मोटर पनि, एउटा काट्यो फेरि अर्को पलाउँछ। बर्खाको वन जस्तै रहेछ रहर पनि। रहर भनेको बर्खाको वन जस्तै हो, एउटा रहर पुरा भयो भने अर्को रहर होइन। झनै ठुल्ठुला सपनाहरू, यो एक चिज आफूले प्राप्त गरिसकेपछि अझै यो गर्न पाए हुन्थ्यो भन्ने रहरहरू बढ्दै जान्छ। त्यसैले ठुल्ठुलो रहर गर्नुहुन्न। मैले सकाएँ दाइ। धन्यवाद दिनेश जी, मिठा मुक्तक यहाँले वाचन गर्नुभयो। प्रतिक्रियाहरू सधैँ आइरहेका छन्, यहाँले हेरिदिनु होला। र यो तेस्रो चरण पनि हामीले सकेका छौँ र यो बिचमा म पनि आइपुगेको छु। एउटा अर्को मुक्तक यहाँहरू माझ म वाचन गर्न चाहन्छु। म धेरै मुक्तक लेखेको छैन, मसँग धेरै मुक्तक छैनन्। एउटा मुक्तक, सुरक्षित यहाँ कोही छैन जताततै जाल छ यहाँ। सुरक्षित यहाँ कोही छैन जताततै जाल छ यहाँ। शिष्टता र आदर्शको सधैँ अनिकाल छ यहाँ। शिष्टता र आदर्शको सधैँ अनिकाल छ यहाँ। को के बोल्छ र के गर्छ चिन्न पनि साह्रै गाह्रो। को के बोल्छ र के गर्छ चिन्न पनि साह्रै गाह्रो। साधु भनी जसलाई पुज्यौँ उही मालामाल छ यहाँ। धन्यवाद। यो मेरो मुक्तक थियो। एउटा मुक्तक वाचन गरेर रहर मैले पुर्याएँ यहाँनिर। र अब हामी अन्तिम चरणमा, म यसलाई अन्तिम चरण भन्नुपर्छ, हामीसँग समय छैन। र सकेसम्म 3वटा नभए कति तयार छन् यहाँहरूसँग, एउटा दुईटा मुक्तक वाचन गरिदिनु होला। र छोटकरीमा 1 मिनट नबढाइ केही कुराहरू यहाँले भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरू माझ भने त्यो पनि भनिदिनु होला। भन्दै म यो अन्तिम चरण सुरुवात गर्न चाहन्छु सुशील अर्यालजीबाट। सुशीलजी। हजुर धन्यवाद। फेरि पनि सबैलाई स्वागत छ। यो हाम्रो थप समयमा म फेरि थप 3-4वटा मुक्तक सुनाउने छु ढिला नगरिकन। पहिलो मुक्तक यसरी सुरु हुन्छ। बुढेसकाल लाग्यो पाखुरीमा बल छैन आमाको, सुकिलो गुन्यो चोली सल छैन आमाको। बुढेसकाल लाग्यो पाखुरीमा बल छैन आमाको, सुकिलो गुन्यो चोली सल छैन आमाको। उता सहरमा छोराले केटीलाई बाइकमा घुमाउँछ, गाउँमा खाली गोडा हिँड्छिन् चप्पल छैन आमाको। पहिलो सुनाए। दोस्रो मुक्तक चाहिँ अलिकति सिङ्गारिक भन्छु। सिङ्गारिक भन्नुभएको छ साथीहरूले कमेन्टमा। केही पुर्याउँदिन क्षति हानि सुम्पिदेऊ न है, पराई नसम्झी आफ्नै ठानी सुम्पिदेऊ न है। दिनेश सर सुन्नु है। केही पुर्याउँदिन क्षति हानि सुम्पिदेऊ न है, पराई नसम्झी आफ्नै ठानी सुम्पिदेऊ न है। उमेर बढ्यो वैंश चढ्यो हुन्छ भन सानी,
केही पुर्याउँदिन क्षति हानि सुम्पिदेऊ न है, पराई नसम्झी आफ्नै ठानी सुम्पिदेऊ न है, उमेर बढ्यो वैंश चढ्यो हुन्छ भन सानो, तिम्रो त्यो उर्लिएको जवानी सुम्पिदेऊ न है। दोस्रो सुनाए। तेस्रो, मन गाँठो पारी आँसु झारी छाडी आए, लेख बेसी भन्ज्याङ चौतारी छाडी आए। मन गाँठो पारी आँसु झारी छाडी आए, लेख बेसी भन्ज्याङ चौतारी छाडी आए। अहिले बिरानो मुलुकमा गुलामी गर्दैछु, मन गाँठो पारी आँसु झारी छाडी आए, लेख बेसी भन्ज्याङ चौतारी छाडी आए। अहिले बिरानो मुलुकमा गुलामी गर्दैछु, मानो छरे मुरी फल्ने खेतबारी छाडी आए। सुशील सर, अलि सानो आवाज आइरहेको तपाईको, अलि जोसिएर वाचन गर्नु। हो ल, अन्तिममा एउटा भन्छु अनि म त्यसपछि बिदा हुन्छु। अन्तिममा एउटा रमाइलो भनेर छुट्टिन्छु। कुनै केटाले नदियोस् मन यति चाहन्छु, सधैँ महसुस होस् एक्लोपन यति चाहन्छु। कुनै केटाले नदियोस् मन यति चाहन्छु, सधैँ महसुस होस् एक्लोपन यति चाहन्छु। मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने निष्ठुरीलाई दिनेश सर। कुनै केटाले नदियोस् मन यति चाहन्छु, सधैँ महसुस होस् एक्लोपन यति चाहन्छु। मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने निष्ठुरीलाई बुढी कन्या देख्न पाऊँ आजीवन यति चाहन्छु। यो गाली गरेको होइन, यसै रमाइलोको लागि लेखेको थिएँ। जतिले पनि यो लाइभ हेरेर बस्नुभयो, सेयर गर्नुभयो, साथ दिनुभयो, यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्दै केशव शर्मा सर भने नि, दाई भने नि, दिनेश धामी सर, मुकुन्द पौडेल, मुना मटेली, निमा साई, सबै जति पनि जोडिनु भयो यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै लाइभबाट बिदा हुन चाहन्छु। हाम्रो पनि यहाँलाई धेरै धेरै धन्यवाद सुशील अर्यालजी। यहाँले आफ्नो समय निकालेर आजको कार्यक्रममा उपस्थित भइदिनु भयो र यो हाम्रो साथ, यो आत्मीयता सधैँ रहिरहोस्, यही म कामना गर्न चाहन्छु। र अब म निम्त्याउन चाहन्छु निमा शाहीजीलाई। आफ्ना मुक्तकहरू र केही कुराकानीहरू छन् यहाँले गर्न बाँकी भने त्यो पनि छोटो गरिमा राखिदिनु होला। निमा शाहीजी। धन्यवाद दाजु, फेरि पनि आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रमको लागि छुट्याइदिनु भयो, हेरेर साथ दिनुभयो कार्यक्रम अवधिभर। यहाँहरू सबैप्रति म आभारी छु र मलाई यो सुनौलो अवसर जुटाइदिनु हुने दिनेश दाजुप्रति त म ऋणी छु धेरै नै। अनि केशव दाजु लगायत सम्पूर्ण गजल मुसायरा परिवारप्रति म आभारी छु। मेरो पहिलो कार्यक्रम भएकोले त्यति प्रभावकारी बनाउन सके जस्तो त मलाई लागेको छैन। तैपनि विश्वास छ यहाँहरूका सल्लाह सुझाव प्रतिक्रिया पाउनेछु, अगाडि बढ्नेछु। म अन्तिम चरणको मुक्तक वाचनतिर लागेँ। अन्तिम चरणको पहिलो मुक्तक। गएपछि मलाई छाडी मुस्कुराउँदै हिँड्छौ, रहेछौ अचम्मैको खेलाडी मुस्कुराउँदै हिँड्छौ। म कसरी पत्याउ कि तिमी बाध्यताले टाढियौ। गएपछि मलाई छाडी मुस्कुराउँदै हिँड्छौ, रहेछौ अचम्मैको खेलाडी मुस्कुराउँदै हिँड्छौ। म कसरी पत्याउ कि तिमी बाध्यताले टाढियौ, जब मेरै आँखा अगाडि मुस्कुराउँदै हिँड्छौ। अन्तिम चरणको दोस्रो मुक्तक। दुखाउँदै दुखाउँदै गए चित्त सर्वस्व गुमाए, म आफू स्वयं भएर रिक्त सर्वस्व गुमाए। आखिर उसैलाई म हुनु र नहुनुमा केही फरक परेन। दुखाउँदै दुखाउँदै गए चित्त सर्वस्व गुमाए, म आफू स्वयं भएर रिक्त सर्वस्व गुमाए। उसैलाई म हुनु र नहुनुमा केही फरक परेन। मैले जसलाई पाउनको निमित्त सर्वस्व गुमाए। अन्तिम चरणको अन्तिम मुक्तक। अरू कसैलाई पनि आफ्नो बनाउन चाहन्न, मन एकातिर जीवन अर्कोसँग कटाउन चाहन्न। रुन्छु कराउँछु झुक्छु तिमी औकात सम्झिँदो हौ। अरू कसैलाई पनि आफ्नो बनाउन चाहन्न, मन एकातिर जीवन अर्कोसँग कटाउन चाहन्न। रुन्छु कराउँछु झुक्छु तिमी औकात सम्झिँदो हौ। सत्य कुरा यो हो कि म तिमीलाई गुमाउन चाहन्न। धन्यवाद सम्पूर्णमा। मिठो मिठो मुक्तकहरू वाचन गर्नुभयो, धन्यवाद निमा शाहीजी। हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार। यहाँले आफ्नो समय निकालेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्ना मुक्तकहरू सुनाउनु भयो। र अब म निम्त्याउन चाहन्छु मुकुन्द पौडेलजीलाई। आफ्ना मुक्तकहरू वाचन गरिदिनु होला र केही कुराकानी भए एकदम छोटकरीमा त्यो कुराहरू पनि राखिदिनु होला। मुकुन्द सर।
हजुर धेरै धन्यवाद केशव सर। यो अवसरको लागि चाहिँ धेरै आभारी छौँ हामीहरू। अब नेपालबाट मेरा आफन्तहरू साथीभाइहरूदेखि लिएर यो सबै हेरिराख्नु भएका चाहिँ श्रोता दर्शकहरूलाई पनि मैले यसपटक अब धन्यवाद दिनै पर्छ, आभार गर्नै पर्छ। सबैभन्दा ठुलो त अब यो अवसर नै दिनुभयो, त्यसको लागि केशव सर लगायत यो टिमलाई नै धेरै धेरै धन्यवाद छ। म अब यो तेस्रो भनौँ चौथो चरणै भनौँ अन्तिममा अब समसामयिक खालका 2-3टा मुक्तकहरू वाचन गर्छु। अरू कुरा छाडिदेऊ अब यस्तो खेल गर, अरू कुरा छाडिदेऊ अब यस्तो खेल गर, मौका आछ पर्खँदैन जति सक्छौ झेल गर, तिम्रै हातमा कापी कलम तिम्रै मुखमा कानुन, तिम्रै हातमा कापी कलम तिम्रै मुखमा कानुन, दोषीलाई उन्मुक्ति देऊ निर्दोषलाई नियल गर। पहिलो वाचन गरे। अब दोस्रो गर्छु। अब समसामयिकमा अब अलिकति जल्दो बल्दो विषय पनि थियो यो। कसैले सीमा थिच्दा पनि, कसैले सीमा मिच्दा पनि मिचे भन्न सकिएन, कसैले सीमा मिच्दा पनि मिचे भन्न सकिएन, ढाडै माथि किचे पनि किचे भन्न सकिएन, यति धेरै लाचार भयौं इतिहासमै आज हामी, यति धेरै लाचार भयौं इतिहासमै आज हामी, घाँटी थिच्दा पनि उनले थिचे भन्न सकिएन। अब म तेस्रोमा जान्छु। दुखियाको शिरमा, हजुर तेस्रोलाई समय छ? दुखियाको शिरमा अब कसैको नि पाउ नलागोस्, दुखियाको शिरमा अब कसैको नि पाउ नलागोस्, झुपडीको खरानीले साउको घरमा फाउ नलागोस्, कहिले राउले कहिले साउले पहिले दुःख दिए पनि, कहिले राउले कहिले साउले पहिले दुःख दिए पनि, पुरानो त्यो चोट माथि फेरि नयाँ घाउ नलागोस्। हजुर धन्यवाद। धेरै धन्यवाद मुकुन्द पौडेल सर, यहाँको समयको लागि धेरै धेरै आभारी केशव सर लगायत सम्पूर्ण टिम प्रति र अब हेरेर बस्नुभएका, यत्रो समय हेरेर बस्नुभएका, हामीलाई निहाल्नु भएका धेरै धेरै श्रोता महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूप्रति पनि आभार व्यक्त गर्छु। हजुर धेरै धन्यवाद। अब फेरि मौका मिले भेटौँ। सर धन्यवाद। र अब म निम्त्याउन चाहन्छु ढिला नगरिकन मुना मटेलीजीलाई आफ्ना 3वटा मुक्तकहरू र केही कुराकानी छन् भने एकदम छोटकरीमा त्यो कुराकानी पनि राख्न सक्नुहुनेछ। मुनाजी। धन्यवाद दाजु। फेरि पनि यहाँहरू सम्पूर्ण साहित्य मनहरूमा साहित्य नमन। यो कार्यक्रम मेरो फर्स्ट भएर सायद त्यति राम्रो गर्न सकिनँ होला र यो गजल मुसायर परिवारप्रति आभार छु। अनि मलाई यहाँ आउन साथ सहयोग सपोर्ट गर्ने केशव दाई अनि दिनेश दाईलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हेरेर तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ र आगामी दिनमा तपाईँको सल्लाह सुझाव बमोजिम अगाडि जानेछु र अनुसरण गर्नेछु भन्दै मेरा 3वटा अन्तिम चरणका मुक्तक सुनाउँदै म बिदा हुनेछु। मुक्तक सुरु गरे। त्यसै पनि यो दिल सधैँ बिमार हुन्छ, त्यसै पनि यो दिल सधैँ बिमार हुन्छ, यही मौकामा कसैबाट प्रहार हुन्छ, जसले गोली चलाएर घाइते बनायो। त्यसै पनि यो दिल सधैँ बिमार हुन्छ, त्यही मौकामा कसैबाट प्रहार हुन्छ, जसले गोली चलाएर यो दिल घाइते बनायो, म कसरी मानु उसैबाट उद्धार हुन्छ। म अन्तिम चरणको दोस्रो वाचन गर्छु। नहोस् अभाव नहोस् भए यति चाहन्छु, नहोस् अभाव नहोस् भए यति चाहन्छु, कसै गरी नदुखोस् हृदय यति चाहन्छु, नहोस् अभाव नहोस् भए यति चाहन्छु, कसै गरी नदुखोस् हृदय यति चाहन्छु, तिमी मेरो म तिम्री भएन गुनासो छैन, खुसी रहनु हर समय यति चाहन्छु। अन्तिम चरणको अन्तिम मुक्तक सुनाएर म छुट्टिनेछु। मुक्तक सुरु गरे। सुनौलो प्रहर दिन्छु उपहार तिमीलाई, सुनौलो प्रहर दिन्छु उपहार तिमीलाई, सारा संसार किन्छु उपहार तिमीलाई, सुनौलो प्रहर दिन्छु उपहार तिमीलाई, सारा संसार किन्छु उपहार तिमीलाई, आऊ सब संसार बिर्सेर मेरै अङ्गालोमा, सुनौला प्रहर दिन्छु उपहार तिमीलाई, सारा संसार किन्छु उपहार तिमीलाई, आऊ सब संसार बिर्सेर मेरै अङ्गालोमा, यो जिन्दगी सुम्पिदिन्छु उपहार तिमीलाई। धन्यवाद। धन्यवाद मुना मटेलीजी, मिठा मुक्तकहरू यहाँले वाचन गर्नुभयो। यहाँलाई पनि यहाँको समयको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी अब आजको बसाइको करिब अन्त्यतिर आइपुगेका छौँ।
र अन्तमा म निम्त्याउन चाहन्छु दिनेश धामीजीलाई आफ्ना मुक्तकहरुसहित। दिनेशजी। हुन्छ दाइ, धन्यवाद फेरि पनि। मैले त्यही तीनवटा मुक्तक वाचन गर्छु है अन्त्यमा। हस् हस् जाऊ। सोचिराथे मनी के कम, केही छिनका लागि बढिराथ्यो मनमा अहम, केही छिनका लागि मै हुँ भन्ने मान्छे घाटमा जलिरहेको देखेँ। सोचिराथे मनी के कम, केही छिनका लागि बढिराथ्यो मनमा अहम, केही छिनका लागि मै हुँ भन्ने मान्छे घाटमा जलिरहेको देखेँ। हट्यो मनबाट सबै भरम, केही छिनका लागि। मिठो मिठो मिठो। पहिलो मुक्तक। अब दोस्रो। भेटिएपछि धनी छोडी गएका छन्, मलाई गरिब भनी छोडी गएका छन्। जान्छु जान्छु भन्नेलाई रोकेर के गरौँ। भेटिएपछि धनी छोडी गएका छन्, मलाई गरिब भनी छोडी गएका छन्। जान्छु जान्छु भन्नेलाई रोकेर के गरौँ। जान्न भन्नेहरू पनि छोडी गएका छन्। दोस्रो मुक्तक वाचन गरे। अब मैले तयारी गरेर ल्याइन, अब कुन वाचन गरौँ भन्ने भएको छ। दाजु तिम्रै खुसीमा खुसी मन किन भएको होला? ल धन्यवाद बोल्नु, त्यही मुक्तक वाचन गर्छु है। तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला। तिमी मुस्कुराउँदै जाँदा पराईको हाँसमै, तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला। तिमी मुस्कुराउँदै जाँदा पराईको हाँसमै, मलाई यति धेरै जलन किन भएको होला। मिठो मिठो। वाचन गरेर सकाएँ मैले। धन्यवाद दाइ, हामीलाई यो अवसर दिनुभएकोमा। मलाई मनपर्ने सर्जकहरू ल्याएर मैले आफैले ल्याउन पाएँ, यो जिम्मा मलाई दिनुभयो तपाईँले। सुशील अर्याल सर निकै राम्रो लेख्ने, पछिल्लो समयका चर्चित मुक्तकार। म एउटा रेडियो कार्यक्रम मुक्तक माधुरी समितिमा, मुक्तक छनौट समितिमा मुक्तक छनौट गरिरहेको थिएँ। त्यहाँ मुक्तकहरू पठाइरहेको थिएँ निमा बहिनीले। त्योभन्दा पहिला हाम्रो राम्रो बोलचाल भएको थिएन, खासै जान चाहिँ परिचय थिएन। त्यहीबाट मैले मुनालाई चिनेर मुनासँग त्यहाँबाट कन्ट्याक्ट गरेँ। त्यसपछि हाम्रो निमा बहिनीलाई, मुना बहिनीसँग पनि खासै परिचय थिएन, यही कार्यक्रमको लागि परिचय भयो। खुसी लाग्यो। राम्रा कार्यक्रमहरू गरिराख्नु भएको छ, राम्रो गर्नुभएको छ। साहित्यको गजल विधा, विशेष गरेर गजल विधाको उन्नयन र विकासको लागि धेरै राम्रा कामहरू गरिराख्नु भएको छ। फेरि त्यसैमा हाम्रो हामी मुक्तक लेख्नेहरूको लागि मुक्तक विधालाई पनि स्थान दिनु भएको छ। त्यो हाम्रो लागि खुसीको कुरा हो। अरू मसँग लाइभ आइदिनु भन्ने लगभग धेरै हुन्छन्। यहाँ यतैबाट जानकारी दिन्छु, मेरो ड्युटी हुन्छ, नाइट डे ड्युटी हुन्छ, मेरो समय नै मिल्दैन। धेरै ठाउँमा मैले मेरो समय मिल्दैन भनेको छु। धेरै साथीहरूसँग अहिलेसम्म लगभग 20-25वटा ठाउँबाट लाइभ आइदिनु भनेर अनुरोध आएको छ। मेरो समय नै मिल्दैन साँच्चै नै हो भने। तर तपाईँसँग मेरो परिचय नै थिएन, साथी छौँ भन्ने नै थाहा थिएन फेसबुकमा। पछि मध्यराति म्यासेज आएछ। त्यसपछि अब गजल मुसाइरा भनेपछि अब एउटा दाइको अनुरोध, अब त्यस कहाँ नकान्न सकिन्छ भन्ने नि हो। अर्को गजल मुसाइरामा मुक्तकलाई स्थान दिनु भनेको अलि राम्रै लाग्यो। त्यसपछि त्यहाँबाट केही प्रभाव छोड्न सकियो भने मुक्तक विधा पनि केही हो है भन्ने खालको सन्देश जान्छ। अलि धेरैले मन पराइदिनु हो भन्ने खालको सोच भएर मैले हुन्छ दाइ, म जसरी पनि समय मिलाउँछौँ भने। त्यसपछि यो कार्यक्रमको लागि आज हामीले धेरै गजलकारहरू पनि साथ पाइरहेछौँ। यहाँ त गजलको कार्यक्रम भएरै होला है। एकदम चर्चित गजल, मलाई मनपर्ने गजलकार प्रिय गजलकार उहाँहरूले हाम्रो बिहान सहित सेयर गर्नुभएको थियो। अरूले पनि त्यहाँ कमेन्टहरू गरिराख्नु भयो होला। एकदम खुसी लागेको छ यहाँहरूको।
गजलकारहरूको पनि साथ पाउँदा यहाँ के छ भने केही राम्रो लेख्ने अग्रजहरूमा विधागत विभेद छ। मुक्तक लेख्ने त्यो त सानो विधा, मुक्तक लेख्नेहरूलाई के हेर्ने तिनीहरूको कार्यक्रम भनेर गजलकार सोचिदिने, अनि गजल लेख्नेहरूको कार्यक्रम के हेर्ने भनेर कविहरूले सोचिदिने। त्यही भएर हामी मुक्तक लेख्नेहरू चाहिँ कविताको कार्यक्रममा पुगिरह हुन्छौँ, गजलको कार्यक्रममा सबै कार्यक्रमहरूमा उपस्थित भइरह हुन्छौँ। तर हाम्रो मुक्तकको कार्यक्रममा गजलकारहरू कविहरू बाइचान्स फ्याट्टफुट्ट देखिहाल्यो भने हो, नत्र देखिँदैनन्। त्यही भएर एकअर्कालाई सम्मान गरौँ होइन। सानो विधा ठुलो विधा भनेर विधागत विवाद के अरे विभेद नगरौँ भन्ने यति भने धेरै के बोलाउँ दाइ। तपाईँलाई विशेष धन्यवाद। यति भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार। धन्यवाद दिनेशजी। एकदमै निकै नै महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो अन्तमा। खास गरी हामी सबै यहाँ छौँ यस कारणले कि हामी नेपाली साहित्यलाई माया गर्छौँ, नेपाली भाषालाई माया गर्छौँ। हामी विभिन्न विधामा आफ्नो कलम चलाउँछौँ, फुर्सदमा कलम चलाउँछौँ। कतिले अब अलि बढी लेखौँला, कतिले थोरै लेखौँला, कतिले राम्रा लेखौँला, कतिले लेख्ने प्रयास गरौँला। तर त्यति भन्दै गर्दाखेरि यो पुस्ताको विभेद, तपाईँको चाहिँ के अरे यो अग्रज र अनुजको विभेद, त्यसपछि यो क्षेत्रको विभेद, भूगोलको विभेदको कुरा आउँछ होइन। यो सबलाई बिर्सेर हामी सबैजना नेपाली साहित्यको लागि एक ठाउँमा उभिनुपर्छ भन्छु म। हाम्रो पनि त्यही प्रयास हो र यहाँले यति कुरा गरिदिनु भयो, निकै नै खुसी लाग्यो। धन्यवाद यहाँलाई। र अब हामी छुट्टिने बेला भएको छ। एउटा अन्तमा म आफ्नो एउटा मुक्तक पनि यहाँनिर घुसाएर छुट्टिन्छु। एउटा मुक्तक यहाँहरूमा वाचन गर्न चाहन्छु। कहीँ कतै भेटे जस्ता, कहीँ कतै देखे जस्ता, भावीले निधारमा इनका खुसी सुख लेखे जस्ता। कहीँ कतै भेटे जस्ता, कहीँ कतै देखे जस्ता, भावीले इनको निधारमा खुसी सुख लेखे जस्ता। यत्रो ठुलो संसारमा काँडा टेक्ने मेरै भाग्य, बाँकी सबै सधैँभरि फुल मात्र टेके जस्ता। धन्यवाद। र अब हामी छुट्टिने बेला भइसकेको छ। म रमाइलोको लागि एउटा मुक्तक वाचन गरेँ। मैले अघि नै भने म धेरै मुक्तक लेख्दिनँ, यसो त म धेरै लेख्दिनँ, थोरै लेख्छु, जे पनि लेख्छु थोरै लेख्छु। र पनि एउटा रहर यहाँ पुर्याएँ आजको कार्यक्रममा। धन्यवाद यहाँहरू सबलाई सुनिदिनु भयो र अहिलेसम्म हाम्रो कार्यक्रम सुनेर हेरेर हाम्रो साथ दिनुभयो यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूमा म गजल मुसायरा परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो साथ सहयोग सद्भाव सँगै रहिरहोस्। आउँदा दिनमा पनि हामी अरू कार्यक्रमहरू लिएर आउनेछौँ। यहाँहरूले हाम्रो साथ दिनुहोला यो आग्रह गर्दै र आजको कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा अतिथि गजलकार साथीहरू सुशील अर्यालजी, दिनेश धामीजी, मुना मटेलीजी, निमा शाहीजी र मुकुन्द पौडेलजी, यहाँहरू सबैलाई पुनः म हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैबाट बिदा चाहन्छु। शुभरात्रि। नमस्कार। नमस्कार केशव सर। हजुर धेरै धन्यवाद।